अब हेर्नु है, अब एक्टिभ र प्यासिभको रोल। एक्टिभमा हेर सब्जेक्ट प्लस मोडल एक्जुलेट भब प्लस भी1 प्लस अब्जेक्ट छ भने प्यासिभमा अब्जेक्ट प्लस मोडल एक्जुलेट भब प्लस बी प्लस भी3 प्लस बाई प्लस सब्जेक्ट हुन्छ। अब हेर है, अब इक्जाम्पल हेर, मोडल भब भनेको चाहिँ स्याल, विल, क्यान, कुड, मे, माइट, सुड, वुड, मस्ट, अट टु इटिसी हुन न सबै। अनि त्यही भएर राम क्यान राइट अ लेटर, यसमा चाहिँ अ लेटर क्यान बी रिटन बाई मी, एउटा चाहिँ के हुन्छ चिठी मद्वारा लेखिन्छ भन्ने कुरा भन्यो। अब जस्तो रुल अनुसार राख्ने कि अब्जेक्ट प्लस मोडल एक्जुलेट भब भन्यो नि त, मोडल एक्जुलेट भब त मैले लेख्दैछु त्यही नै हुन्छ। अब एक्टिभ र प्यासिभ हेर, एक्टिभमा सब्जेक्ट प्लस मोडल एक्जुलेट भब प्लस ह्याभ प्लस भी3 प्लस अब्जेक्ट आयो भने प्यासिभमा अब्जेक्ट प्लस मोडल एक्जुलेट भब प्लस ह्याभ बिन प्लस भी3 प्लस बाई प्लस सब्जेक्ट चाहिँ लगाउने के। राम कुड हेभ ड्रिभन अ कार, एक्टिभ भोइस भयो होइन। अब अर कार कुड हेभ बिन रिटर्न भयो चाहिँ यहाँ ड्रिभन हो कि, ड्रिभन बाई हिम चाहिँ राखिन्छ। अब अर्को रुल हेर्दा हामीले एक्टिभमा सब्जेक्ट प्लस इजएमआर वाजवेयर गरेर चाहिँ ह्याभसम्म भएर इन्फाइनाइट भाव 2 प्लस भी1 आउँछ भने हामीले चाहिँ प्यासिभमा सब्जेक्ट प्लस इजदेखि ह्याडसम्म जुन पऱ्यो त्यो परेको प्लस 2b प्लस भी3 प्लस बाई प्लस सब्जेक्ट लगाउने है। राम हेज टु राइट अ लेटर हेज टु बी रिटन बाई हिम भनेर चाहिँ लगाउने। अब एक्टिभ भोइस हेर, देयर प्लस भब प्लस नाउन प्लस इन्फाइनाइट 2 प्लस 1 भी1 आउँछ भने देयर प्लस भब प्लस नाउन प्लस 2b प्लस भी3 लगाउने। देयर इज नो मनी टु बाई, देयर इज नो मनी टु बी बाउट। अब इट प्लस भब प्लस नाउन प्लस 2 प्लस भी1 प्लस अब्जेक्ट आउँछ भने इट प्लस भब प्लस नाउन प्लस 4 प्लस अब्जेक्ट प्लस 2b प्लस भी3 चाहिँ लाग्ने भयो। अनि इट इज टाइम टु इट एप्पल, यो रुलमा राख्दा इट इज टाइम फर एन एप्पल टु बी इटन। है रुल हेर्ने, मैले रुल के लेख्दैछु त्यो यहाँ लागे कि लाखेन हेर्ने। अनि यो सेन्टेन्स भन्नु कसरी, इट्स अ टाइम टु इट एन एप्पल होइन। अब चाहिँ एप्पल खाने भन्यो, अब भनेपछि एप्पललाई प्राथमिकता दिने कि इट्स अ टाइम एन एप्पल टु बी इट फर एन एप्पल टु बी इटन। यो सेउ खाने टाइम हो भनेको, यो समय सेउलाई खाइने टाइम हो अरे। अब सेउ खाइन्छ भनेको कि होइन, सेउ खाइन्छ भनेको सेउ पहिला राख्यो अगाडि। एक्टिभमा सब्जेक्ट प्लस भब प्लस नाउन प्रोनाउन प्लस 2 प्लस भी1 प्लस अब्जेक्ट आउँछ भने चाहिँ यहाँ हेर प्यासिभमा सब्जेक्ट प्लस भब प्लस 2b प्लस भी3 राख्ने। आई लाइक अडियन्स टु रिस्पेक्ट मी, आई लाइक टु बी रिस्पेक्टेड भयो होइन। अब एक्टिभ भोइसमा हेर अर्डर, कमान्ड र इम्पेरेटिभ आउँछ भने है, यसमा ओपन द विन्डो भन्यो भने लेट प्लस अब्जेक्ट प्लस बी प्लस भी3, लेट द विन्डो बी ओपन भन्ने बी प्लस भी3 लगाउने। अब मेन वर्ड जुन प्लस मेन भब प्लस सुड बी प्लस भी3 आउँछ भने हेर है, हेल्प द हेल्पलेस भन्यो, लास्टमा के यसमा के हुन्छ, द हेल्पलेस सुड बी भन्यो, द हेल्पलेस जुन छ नि हेल्प द हेल्पलेस नि त्यो हेल्पलेस सुड बी जोड्ने हेल्प भन्ने चाहिँ लगाउने है। अनि इम्पेरेटिभ सेन्टेन्समा चाहिँ प्लिज काइन्डली भए चाहिँ युआर रिक्वेस्टेड लाग्छ, प्लिज गिभ मी अ बुक, युआर रिक्वेस्टेड टु गिभ मी अ बुक। अब एक्टिभमा लेट प्लस इन्डाइरेक्ट अब्जेक्ट प्लस भी1 प्लस डाइरेक्ट अब्जेक्ट छ भने प्यासिभमा लेट प्लस डाइरेक्ट अब्जेक्ट प्लस बी प्लस भी3 प्लस बाई प्लस इन्डाइरेक्ट अब्जेक्ट भयो। हेर लेट मी डु दिस वर्क, वर्क चाहिँ डाइरेक्ट अब्जेक्ट भयो है, डाइरेक्टली भबको काम लिने भयो। अब इन्डाइरेक्ट चाहिँ मी भयो क्या। यसमा लेट दिस वर्क बी डन बाई मी रुल अनुसार राख्दाखेरि ठ्याक्क हुने भयो। अब अर्को रुल हेर, लेट प्लस अस प्लस भी1 प्लस अस प्लस मोडल भब टुगेदर भन्यो, यसमा इट इज सजेस्टेड हुन्छ कि लेट प्लस अस भन्यो नि होइन, यहाँ लेट अस सिङ अ सङ भन्यो, यसमा इट इज सजेस्टेड द्याट वी सुड भनेर चाहिँ लाग्ने भयो। अब एक्टिभमा चाहिँ यदि इन्ट्रान्जेटिभ भब होइन अर्डर एडभाइस दिन्छ भने चाहिँ प्यासिभमा युआर अर्डर टु भनेर लाग्ने भयो, युआर अब एडभाइस भयो एडभाइस टु लाग्ने भयो। सिट डाउन भन्यो भने अर्डर भयो, युआर अर्डर टु सिट डाउन भन्ने लाग्ने भयो। इन्ट्रोगेटिभमा चाहिँ एक्जुलेट भबबाट स्टार्ट हुने भएपछि चाहिँ एक्जुलेट भब भनेको डु डज होइन, बोल्ड मस्ट आउट टु इटिसी हुन्छन् कि। यसमा डब्लुएच क्वेसन पनि हुनसक्छ इन्ट्रोगेटिभमा, डब्लुएच वर्डबाट स्टार्ट हुने होइन, डब्लुएच वर्ड यहाँ हेर्नुहोस्। त्यसपछि पहिला नर्मल बनाउने कि, जस्तो डज हि राइट अ लेटरको हि राइट्स अ लेटर बनाउने, अनि त्यसलाई चाहिँ फेरि के गर्ने प्यासिभमा लाने, अ लेटर इज बिङ रिटन बाई हिम लाने, अनि यसलाई क्वेसन बनाइदिने इज अ लेटर रिटन बाई हिम, सक्यो। यसरी नै हाम्रो इन्ट्रोगेटिभलाई प्यासिभमा लैन्छ। अब यसको रुल त्यस्तो छुट्टै चाहिँ मैले यहाँ लेखाइदिएन होइन, यसको रुल यो हुन्छ भनेर त अब तिमीले गर्न सक्छौ कि पहिला नर्मल सेन्टेन्स बनाऊ, अगाडि भी5 आयो नि, हि डज हि राइट अ लेटर, अब राइटलाई अगाडि भी5 आएपछि भी5 लगाउने के,
उसले लेटर लेख्यो कि लेखेन डज भनेपछि बी फाइभले स्टार्ट भयो नि त सेन्टेन्स। अनि उता भिवान आहा भनेपछि प्रेजेन्ट हो भनेर प्रेजेन्ट गराइयो। डब्लुएचको केसमा फेरि अगाडि डब्लुएच थप्ने के होइन। वाट डज हि राइट हुन्छ भने होइन वाट डज हि राइट्स पनि हुनसक्छ। अनि वाट डज हि राइट भयो होइन। अब यसमा चाहिँ के हुन्छ वाट हि वाट अनि इज रिटन बाई हिम हुन्थ्यो कि अगाडि वाट लेखिन्छ कि। ल अब अर्को छ एक्टिभमा चाहिँ एक्टिभमा वाट हाउ मेनी अनि प्लुरल काउन्टेबल नाउन सिङ्गुलर अनकाउन्टेबल नाउनबाट स्टार्ट भयो चाहिँ डब्लुएच वर्ड प्लस ए भब भन्यो अनि प्लस भी3 प्लस बाई प्लस सब्जेक्टै लाग्छ भने वाट डज सी इट भन्यो वाट इज एक्जुलरी भब भनेको ए भब भन्ने वाट इज अनि इट अनि भी3 बाई हर भन्ने लगाइयो। सीको हरमा चेन्ज हुन्छ है ख्याल गर। एक्टिभमा हु भयो चाहिँ बाई हुम लाग्छ। जस्तो हु टट यु इङ्ग्लिस भन्यो भने बाई हुम यु वेयर यु टट इङ्ग्लिस। इङ्ग्लिस पनि यहाँ हेर टेन्स पनि चेन्ज भयो है। यहाँ भेटु आयो नि टट हु टट यु भनेर भेटु आयो नि त्यही भएर हामीले वाज वेयर प्लस भी3 चाहिँ लगायौँ। अनि सब्जेक्ट प्लस भ प्लस प्रिपोजिसन प्लस अब्जेक्ट आएपार चाहिँ एक्टिभमा पेसिभको रुल हेर द गर्ल लफ्ट एट हिम भयो भने हि वाज लफ्ट एट बाई द गर्ल्स चाहिँ लगाउने। अनि एक्टिभमा सब्जेक्ट प्लस भिए पहिलो भब प्लस अब्जेक्ट प्लस दोस्रो भब आउँछ भने दे मेड मी लफ भन्यो भने के हुन्छ आई वाज होइन मी छ नि सुरुमा अब्जेक्ट त्यसलाई अगाडि लाने आई वाज एक्जुलरी भब मेड एउटा भी1 लाग्यो टु प्लस भी1 भी जुन भब भी छ त्यो कि लाउने लफ लगायो है। अनि एक्टिभमा सब्जेक्ट प्लस आस्क्ड अनि अब्जेक्ट प्लस इफ यताउति छ भने आई वाज आस्क चाहिँ लाग्छ भनेको के। अनि एक्टिभमा चाहिँ हेर है अब एक्टिभमा सब्जेक्ट प्लस आस्क टेल अर्डर कमान्ड इटिसी लाग्छ भने प्यासिभमा अब्जेक्ट प्लस एक्जुलरी भब प्लस भी3 चाहिँ लाग्ने भयो। हेर हि आस्क्ड विनय टु स्विच अफ द टिभी विनय वाज आस्क्ड होइन विनय अब्जेक्ट वाज एक्जुलरी भब आस्क्ड भी3 टु होइन टु लगाउने आस्क्ड टु स्विच अफ भी1 द टिभी सक्यो। लेटको प्रयोग भयो अरे लेटको प्रयोग भयो के हुन्छ लेटको सी लेट मी गो भनेको आई वाज लेट गो भयो। अनि एक्टिभमा सब्जेक्ट प्लस बिलिभ प्लस क्लेम कन्सिडर द्याट प्लस क्लज आउँछ भने प्यासिभमा अब्जेक्ट प्लस एक्जुलरी भब प्लस भी3 वी बिलिभ द्याट द बिहार गभर्मेन्ट इज अनेस्ट भनेर बिलिभको कुरा हो भने द बिहार गभर्मेन्ट इज बिलिभ टु बी अनेस्ट चाहिँ लगाइन्छ है चेन्ज हुन्छ। अब एक्टिभमा चाहिँ सब्जेक्ट प्लस भब प्लस द्याट कज आउँछ भने भब प्लस टु बी आउँछ सी वान्ट्स द्याट सी सुड बी रिस्पेक्टेड भन्यो भने सी वान्ट्स टु बी रिस्पेक्टेड। अब लास्ट हाम्रो रुल हेरौँ सब्जेक्ट प्लस भब प्लस अब्जेक्ट प्लस कन्जुकेसन छ भने कन्जङ्सन छ भने होइन अझै अरू पनि भब प्लस अब्जेक्ट पनि छ यो भयो भने अब्जेक्ट प्लस एक्जुलरी भब प्लस भी3 प्लस कन्जङ्सन एक्जुलरी भब प्लस अब्जेक्ट लाग्छ। द पुलिस अरेस्टेड द टेररिस्ट एन्ड सेन्ट हिम टु द जेल। अब द टेररिस्ट वाज अरेस्टेड एन्ड सेन्ट टु जेल भन्ने चाहिँ लाग्यो होइन। एन्ड सेन्ट हिम टु जेल सेन्ट टु जेल यसको युज हुने भयो कि। अनि प्यासिभ भोइसको युजहरू चाहिँ सब्जेक्ट थाहा नभए युज हुन्छ अब्जेक्टमा जोर पार्न र सेन्टेन्सलाई पोलाइट बनाउन चाहिँ यसको प्रयोग चाहिँ हुन्छ। ल यो च्याप्टर यहीँ सकिन्छ।